रोटी सेलाएर बाबर जस्तो भइसक्यो किचकिच गरेर भन्यो नि के गरेर सबै यार कोही हँसिया हुन् कोही ती ती हँसियाभित्रको सूर्य यस्तै त अब घन्टी हो नि त एउटा त सधैँको लागि हाँसो बन्द गर्ने भन्ने अभियानमा लाग्यो हाँसो मुखमा आइसकेको छ ब्याज सम्झेर स्वात्तै भित्र जान्छ डाइपर चाहिँ घरबाटै लिएर आउने जिम्मा छ डाइपर नहुनेलाई हामीले यहीँ पनि व्यवस्था गरेको छ अर्को के पनि ल्याउने भनेको अरे हामीले प्याड पनि ल्याउने भनेको छ अर्को प्याड पनि है त्यही भएर ए भनेको हाम्रो बहिनी जुरुक जुरुक उठ्छ क्या फेरि हामी महिला पुरुषलाई सम्मान साथ गरेर हँसाउने हो खाजाको पनि व्यवस्था छ वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन गाई जात्राका गाई जात्रा हिरोहरू हामीसँग हुनुहुन्छ सबै भर्खरका हिरोहरू हामीले चिनेको हिरोहरू अब पहिलो हिरोबाट कताको हिरोबाट सुरु गरौँ यतैबाट गरौँ होइन हतार हतार भइरहेको छ यहाँबाट गरे नि हुन्छ छिटो गर्ने यार मान्छेमा रोटी सेलाएर बाबर जस्तो भइसक्यो किचकिच गरेर बसिहाल्छ भन्नु नि के गरेर गाई जात्रा आउने त भइसक्यो त हिमेश भाइले पार्टी छोडेर हँसाउन तयार भइरहेको छ नि यार राजा राजले पनि पार्टी छोडिसक्यो खबर पुगे राजीनामा दिएर आन् कुनबाट कुन कुन पार्टीको रहेछ सबै यार कोही हँसिया हुन् कोही ती ती हँसियाभित्रका सूर्य यस्तै त अब घन्टी हो नि त एउटा त सबैले छोडे सबैले छोडेर अहिले हँसाउने भनेर लागेर नयाँ पार्टी एक त भयो नि राष्ट्रिय नाच गर्ने कुन पार्टी हो त यो अहिले त हाँसे व्यङ्ग्य पार्टी पहिला हँस्यो त एउटा पार्टी त अहिले हाँसे व्यङ्ग्य भयो होइन त खपुजी भनेपछि यसपालि यो रमाइलो चाहिँ तपाईँहरूले नाचघरमा गर्दै हुनुहुन्छ हजुर एकदम नमस्कार सबैलाई म हाउडे दाइ हाउडे भनेर हुँदैन ग्यारेन्टीको साथ हुनु पऱ्यो होइन हामी त्यस्तै मान्छेले झुक्याउँदैन हँसाउने भने चाहिँ लादी निक्लिने गरी हँसाउने हो त्यही भएर डाइपर चाहिँ घरबाटै लिएर आउने जिम्मा छ डाइपर नहुनेलाई हामीले यहीँ पनि व्यवस्था गरेको छ अर्को के पनि ल्याउने भनेको अरे हामीले प्याड पनि ल्याउने भनेको छ अर्को प्याड पनि है त्यही भएर ए भनेको हाम्रो बहिनी जुरुक जुरुक उठ्छ क्या फेरि हामी महिला पुरुषलाई सम्मान साथ गरेर हँसाउने हो खाजाको पनि व्यवस्था छ है चियाको पनि व्यवस्था खाजाको घरमा गाडी नहुनेहरूलाई घर घरदेखि गाडीको पनि व्यवस्था गरेको छ कोहीलाई इन ड्राइभ कोहीलाई गाडी पैसा त आफैले तिर्ने हो नि होइन त्यो हिसाबले अगाडि बढेको गाई जात्रा रोकिनेवाला छैन भदौको 10 गते मात्रै रोकिन्छ 3 गतेबाट स्टार्ट हानेपछि 10 गते रोकिने हो कसरी हँसाउने भनेर धुर्म सुन्तले अहिले युरोपमा गएर रेल्सन हानिरहेको छ राति पनि हान्छ दिउँसो पनि हान्छ हानेको हाने चाहिँ रेल्सन त्यो रेल्सनले अब कतिजनालाई हँसाउने हो भन्ने हामीले यो कम्तीमा पनि 13 वर्षभन्दा मुनिकोलाई चाहिँ नल्याउने कि भन्ने पनि छ क्या किन हाँसेर फ्ल्याटै हिँड्यो भने त हिँडिहाल्यो नि त्यही भएर अब त्यो हिसाबले मिलाएर जाने भनेको छ यसपालि हाम्रो राष्ट्रिय नाचहरू जिएम पनि एकदम चाहिँ यङ बिहे नभएको होइन भर्खरको फुर्तिलो छ हामीले हाँसाएर यसपालि उहाँको पनि भरिसके मङ्सिरमै उहाँको चाहिँ सधैँको लागि हाँसो बन्द गर्ने भन्ने अभियानमा लाग्यो खबपुले पनि त्यही भनेको छ केटी त अब यही यहाँ को धेरै हाँस्छ त्यसैलाई हान्ने भन्ने तयारी हो त्यसैलाई गएर माग्ने भन्ने तयारी हो अब हेरौँ अब आउँछ कि आउँदैन त्यही भएर त हामीले डाइपरको व्यवस्था गरेको छ त डाइपरको व्यवस्था स्पोन्सर पनि आउने ग्यारेन्टी भइसक्यो आच्चे हामी चाहन्छु नि टोली हो ठोक्ने भनेपछि ठोक्ने बोक्ने भनेपछि बोक्ने त्यो लेभलमा गयो अब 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 यहाँ तपाईँले यति रमाइलो गर्छु भन्नुभयो हौडे होइन हजुर तर यहाँ हौडेहरू बढी आउँदैन नि त फेरि सुन्ने त हौडे हुन्नन् होइन अब यस्तो छ मान्छेहरूको विभिन्न पीडा छ 5-7 वर्षदेखि हाँस्नु पाएको छैन लकडाउनदेखि कोही को अहिले हाँसो मुखमा आइसकेको छ ब्याज सम्झेर स्वात्तै भित्र जान्छ त्यस्तो अवस्थामा पनि मान्छेहरू छ अब यस्तो दुर्गा प्रसाईले त हामीले भन्दा बेसी उसैले हँसिरहेको छ अहिले है कहिले ल्याउँछु भन्छ कहिले ल्याउँदिनँ भन्छ कहिले के भन्छ म आफै धेर हाँस्छ मिल्यो भने ल्याउने हो दुर्गा प्रसाईमा पनि ल्याएर राम्रोसँगले हँसाउने हो किन भन्दा सबैभन्दा धेरै ब्याज तिर्नुपर्ने उहीँ रहेछ अहिले हाम्रो अभियान भनेकै ब्याज तिर्नेहरूलाई बढी हँसाउने हो त्यही भएर हाम्रो अभियान चाहिँ हामीले हँसायो भने यो बैङ्कहरूले पनि सहकारीले पनि 4-5 महिना चाहिँ
ब्याज नलिने भन्ने अभियान छ अरे क्या, हँसायो भने त्यस्तो खालको एउटा पनि आएको हो कि होइन, बोल्न कति सिरियस भएको छ उसको, होइन गर्लफ्रेन्ड च्याट होइन, उसको पहिलो एल्बम निस्केको 8-9 वर्ष भएको थियो, अहिले दोस्रो एल्बम निकाल्नु लागेको छ, त्यो सम्झेर सिरियस भएको भएकै छ, अब दसैँतिर एल्बम निकाल्नु लागेको छ, अहिलेदेखि टेन्सन भयो कुन हस्पिटलमा निकाल्ने के गर्ने भनेर है, त्यो छ क्या फेरि अहिले त यो बहिनीले बोली सम्झेर हाँस्छ होला, उहाँ पनि एउटा कम्पनी हो नि त, भोलि कसले लगानी गरेर एल्बम निकाल्छ उहाँ पनि होइन, उहाँ पनि नयाँ कम्पनी दर्ता गरिसक्यो होला, हाम्रो राजा राजेन्द्र पोखरेलले पनि दोस्रो एल्बम निकाल्ने भनेको छ, सन्तोष खनालको त अस्ति एउटा एल्बम त हिटै भइसक्यो, दोस्रो भयो नै, पहिलो एल्बम चाहिँ कमेडी च्याम्पियनमा लगेर उद्घाटन हानेको, अहिले बजार खर्लबै खाएको छ, अहिले भ्याइ नभ्याइ छ डिजिटल राइट्समा, अडियोको जमानामा हो भने 3 करोडको अडियो बेच्थ्यो होला, त्यस्तो हिमेश पन्तले पनि लगानी लगाइसकेको छ तर एल्बमको नाम फिक्स भएको छैन भन्छ है, उहाँको पनि अलिअलि समस्या त्यही पार्टीमै थियो, पार्टी छोड्छस् भने माया प्रेम जोड्ने नभए नजोड्ने, तैँले घन्टी धेर बजायो भन्थ्यो अरे भनेर अलिकति लडाइँ भएको थियो, अहिले म घन्टी बजाउँदैन अब छोड्यो भने उनीहरूले एल्बम निकाल्ने तयारी छ, अब यस्तै हो मेरो धेरै कुरा छैन, हाउडीले यसबाट मार्छ यति बेलै मारिसके हजुर। सन्तोष दाई अब तपाईँ पनि अर्कै क्यारेक्टरबाट हँसाउने कि आफ्नै, होइन अर्कै क्यारेक्टरबाट हँसाउँ कि भन्ने लागेको थियो, कसरी सकिन्छ त यो एकदम समुद्रको अगाडि गएर एउटा सारो ट्याङ्कीमा भएको पानीले कसरी के बोल्ने भन्ने जस्तो, जे भए पनि एकदम रमाइलो एउटा उत्साह छ सबैजनामा चाहिँ, अब यसपालिको चाहिँ यसपालिको गाई जात्रा महोत्सव राष्ट्रिय नाचघर जमलमा भन्ने यो थिमका साथ यो हाउडेले पनि साह्रै चाहिँ के बोल्छ चाहिँ सबै चाहिँ जे अहिले मैले चाहिँ उसलाई चाहिँ यो बोल है हाउडे बाबु भनेर भनेको त्यही बोल, त्यही भएर सबै बोलेको चाहिँ भरे आएर मैले किचकिच गर्ने होइन, अहिलेसम्म चाहिँ त्यो त दुधको पैसा बाँकी राखेर किचकिच गर्यो भने तिम्रो बुढीले त किचकिच गरेको ठिक छ, मेरो बुढी फुकाएर लगाइदिन्छु फेरि विचार गर, घर बोल्न सक्दैन यहाँ आएर बोल्छ बुढी नभए बेला, यस्तै यो हाउडे मान्छे यस्तै छ, अब जस एकदम हामी अब अलिकति हामीले चाहिँ 2075-76 सालमा चाहिँ लगातार 2 वर्ष चाहिँ राष्ट्रिय नाचघरमा चाहिँ गाई यात्रा हामीले बाहिरबाट गरेका थियौँ भने अहिले चाहिँ अब सांस्कृतिक संस्थान एउटा संस्थाकै आयोजनामा चाहिँ यो गाई यात्रा कार्यक्रम हुँदैछ, त्यस कारणले गर्दा म अलिकति यता सरेँ, यति आउँदाखेरि एउटै फ्रेममा अटाइन्छ अनि त्यो हुँदैछ, त्यस कारणले गर्दा अब धुर्म सुन्तलीजी लगायत राजा राजेन्द्र अनि सुरेन्द्र केसी दाई अब सबैजनालाई थाहा पाइसक्नु भएको छ, र एउटा चाहिँ एउटा इतिहास के भन्दैछ भन्दा एउटा चाहिँ सांस्कृतिक संस्थानले आयोजना गरेको सरकारी स्तरबाट सरकारको एउटा निकायबाट, त्यसमध्ये चाहिँ कमेडी च्याम्पियन सिजन फर्स्टका चाहिँ विनर अनि त्यसपछि फर्स्ट रनर अप होइन, त्यसै गरी चाहिँ कमेडी च्याम्पियन सिजन थर्डको चाहिँ सेकेन्ड रनर अपको बाको साथीहरू लगायत, अनि यो चाहिँ इतिहास अब कान्छी कमेडियन र सुयेशा खनालको पनि अहिले चाहिँ स्कुल भएको हुनाले यति बेला चाहिँ हामी रिहर्सल चाहिँ घरमै गर्छौँ, अब यहाँ स्कुल पढ्न जान पनि पऱ्यो त्यो हिसाबले चाहिँ अब पढाइ बिगार्नु पनि भएन, र यहाँको पर्फर्मको टाइम पनि ठ्याक्क चाहिँ बेलुकी भएको हुनाले स्कुल छुट्टी भएपछि त्यो हिसाबले त्यो सजिलो छ, त्यस कारणले गर्दाखेरि यहाँहरू सबैजनालाई चाहिँ यसपालि टिकट यो हाउसफुल भएर चाहिँ अझै नटाउला कि भनेर हामीले चाहिँ सो थप्ने पनि प्लान गरिराखेका छौँ, किन भन्दा अहिले अब अहिले बुझ्दाखेरि धेरैजना उत्साहित हुनुभएको छ, अस्ति 700 गर्ने भनेको बिचैमा 10 सो भयो नि त, अब 11 कि 12 पुगिसक्यो नि लगभग, 10-12 बिदामा 200 गर्यौँ भने हामी 12 बिदामा 200 अनि अरू बेला चाहिँ 100 बेलुकी, किन त बिदामा चाहिँ धेरैजना हेर्न आउने चान्स हुन्छ नि त बढी, त्यस कारणले गर्दाखेरि अब सेन्टरमा छ फेरि कस्तो भन्दा मान्छेलाई हुन्छ नि राष्ट्रिय नाचघर पार्किङको सुविधा पनि छ, अब गाडी लिएर आउनेलाई मोटरसाइकल लिएर आउनेलाई होइन बसमा लिएर आउनेलाई सेन्टर रत्न पार्कमा फुत्त झऱ्यो यता आयो गाईत्रा हेऱ्यो हाँस्यो घर फर्क्यो कति आनन्द छ क्या, गाडी पाइनको लागि त्यो हरेक हिसाबको चाहिँ सुविधा पनि छ, त्यो मात्रै होइन सबभन्दा कन्टेन्ट चाहिँ एकदमै राम्रो हुन्छ भन्नेमा हामीले चाहिँ धेरैजना अब जस्तै मेरो कन्टेन्ट मैले मात्रै गरेको छैन
मेरो कन्टेन्टको थिममा जस्तै हामी सबैजना छलफल गर्दै सबैजनाको जस्तै हिमेशको अब चाहिँ राजेन्द्रजी अब खपु दिनेशहरूको चाहिँ हुँदैछ होइन सबै सुरेन्द्रहरू पनि हामी सबैजना सल्लाह गरेर किन भन्दा यो सिङ्गल सिङ्गल होइन नि त यो त एउटा ढिक्का हो त्यस कारणले गर्दाखेरि यो दर्शकको मन अवश्य जित्नेछौँ भन्ने कुरामा चाहिँ हामी विश्वस्त छौँ हँसाएर अब खपुको पालो त्यसपछि म यता आउँछु के छ त अब यसपालि तपाईँ कतिको हँसाउने सोचमा हुनुहुन्छ पहिलेदेखि हँसाएको मान्छे होइन योपालि पनि हँसाउँदिन भनेर भन यो यो 9,000 हो यो 20,000 पत्याउने गले फेरि यसरी देखाउँदाखेरि होइन यो महत्त्व नबुझ्नेले पत्याउँदैन दिएको चाहिँ गले हो यो सबै सही क्वेसन गर्नुभयो यो फेरि अरूले नै दिएको हो किनभने यति महँगो त लिउने खालको खबर पो होइन हुन त युके गरेर कमाएर आएको हो क्यारे एकचोटि राम्रै त्यो 2-3 पहिलेको कुरा नसम्झाउनुहोस् त्यो अहिले बोलाउनै छोड्यो सबै सकिसक्यो होइन थियो यस यस यो वर्ष जाने कुरा थियो भिजालाई होइन भने अझै पनि बोलाउन त खोजिरहेछन् होइन बोलाउनु त्यस्तो छ नि त फेरि खपपु गाउन पनि जाने नाच्न पनि पुन्टुङ पुन्टुङ भए पनि होइन त्यो भित्र फेरि नभएको भए अब अर्को सेकेन्ड एल्बम तयारी हुँदै हुन्थेन सेकेन्ड एल्बमको कुरा आइहाल्यो साँच्चै हो यो यो समयले देखाउला यो मिडियामा भन्ने कुरा भएन रिसाउने हो भनौँ भने फेरि दर्शक रिसाउने बडो टेन्सनमा खबर दोस्रो एल्बम फेरि अब यो दोस्रो कि अन्तिम प्रस्तुति हो अहिले गाई जात्रामा फोकस हौ गाई जात्रा अन्तिम प्रस्तुति त पक्कै होइन होला खबरको त धेरै ठुलो सपना छ बोर्डिङ टिम बनाउने सोच छ बोर्डिङ स्कुलमा एकजना फ्रीमा भयो भने त हुन्छ दुईजना पढाउँदा एउटा फ्रीमा हुन्छ क्या दुईजनाको दुईजना पढाउँदा एउटा फ्रीमा हुन्छ त्यसले गर्दाखेरि दुईवटा एल्बमले पुग्दैन एउटा त थप्ने त्यही त तिनजना पढाउँदा हो होइन दुई के हो तिनजना पढाउँदा एउटा फ्री हो दुईजना अर्को अभ्यासमा पनि जानु पर्यो गाई जात्राको लागि सबैलाई आह्वान धेरै धेरै धन्यवाद छ यो लाली गुराँस लगायत धेरै यो सबै मिडियाको नाम क्यामेरा धेरै छ यता बुम दुईवटा मात्र छ त्यही भएर मिडिया सबै मिडियालाई धेरै धेरै धन्यवाद छ र सबै हामीलाई हेर्नुहुने हामीलाई माया गर्नुहुने सबैलाई पनि हामी हार्दिक सम्मान छ यसपालि सांस्कृतिक संस्थान राष्ट्रिय नाचघरले एउटा जिएम साहबको भनाइलाई सापटी लिएर सियो हाल्ने यसपटक त्यसपछि फाली बनाएर सबै ठाउँ जोडेर जाने भन्ने कुरा छ त्यही भएर अब यसपालि हामी गाई जात्रा सुरुवात गरिरहेका छौँ राष्ट्रिय नाचघरमा र एकदमै लेजेन्ड हाम्रो अग्रज कलाकारहरू हाँसी कलाकारहरूसँग काम गर्ने अवसर पाइएको छ त्यसको लागि राष्ट्रिय नाचघरलाई एकदमै धन्यवाद छ र हामीले भदौको 3 10 गतेसम्म अत्यन्त भव्यताका साथ सफल पार्नको लागि हामी अस्तिदेखि आह्वान गरिरहेका छौँ अहिले पोस्टर बनाउनेदेखि लिएर सानसानो व्यक्तिगत प्रचारदेखि लिएर सबै सबै डिजाइन गर्नेतिर पनि लागिरहेका छौँ कन्टेन्ट लेख्नेतिर पनि लागिरहेका छौँ र अहिले अब अरू अरू ठाउँमा कमेडी च्याम्पियनमा अब हामी आफै स्वयं लेखेर स्वयं आफै प्रतिस्पर्धामा उत्रिने भएको हुनाले त्यो एउटा खालको प्रेसर हुन्थ्यो अहिले यताको फेरि अहिले कार्यक्रमलाई पनि सफल पार्ने कन्टेन्ट पनि कसरी बलियो बनाउने सिङ्गो टिमकै कसरी राम्रो बनाउने हलमा आएको हाम्रो दर्शकहरूलाई कसरी खुसी बनाएर पठाउने भन्ने विषयमा नै हामीले एकदमै अभ्यास गरिरहेका छौँ र हामीलाई हेर्नको लागि भदौ 3 10 गतिसम्म यहाँहरू आउनको लागि टिकट विभिन्न माध्यमबाट पाउनुहुन्छ डिजिटलबाट खल्टी एपसँग पनि हामी सहकार्य गरेका छौँ घरमै बसेर पनि आफ्नो मोबाइलबाट टक्क म यो सिटमा बस्छु भनेर सिट छानेर पनि तपाईँहरूले प्रत्येक दिनको टिकटहरू काट्न सक्नुहुनेछ गेटमा पनि उपलब्ध छ अनि हामीले प्रत्येक संस्थाहरूसँग पनि हामी सहकार्य गरेर अगाडि जानेछौँ यति नै भने मैले अब म यता आएँ तपाईँ त लामो गीत गाएर यसपालि उद्घाटन गर्ने होला कार्यक्रम होइन लामो गीतको 2 ल्याउनु पर्नेछ हजुर यसो घुमाउनुहुन्छ तपाईँ यसो घुम्नै पऱ्यो ओके ल अब लामो गीत चाहिँ पहिले धेरै गाइयो जतिचोटि गाउँदाखेरि पनि यो गीतको चाहिँ त्यस्तो हुँदो रहेछ हामी कमेडी गर्ने मान्छेलाई चाहिँ पञ्च दोहोरियो भनेर जस्तो लागेर फेरि नसुनाऊ जस्तो लाग्छ होइन अनि त्यो चाहिँ गीतै भएर होला धेरैजनाले सुन्न चाहिँ खोज्नुहुन्छ तर यसपटक लामो गीतभन्दा पनि लामो समय गाई जात्रा हामी गर्दैछौँ
त्यसमा मेरो आफ्नो भूमिकाको हिसाबले गर्दाखेरि चाहिँ म उद्घोषण गर्दैछु यसपटक. आनन्दको काम फेरि हो यो. आनन्दको भन्दा नि गाई जात्राभित्र चाहिँ अलिकति अप्ठ्यारो पनि कहाँ पर्दैन, यहाँ पर्छ पर्छ जस्तो डबल काम हुन्छ यो चाहिँ. र गाई जात्रामा पहिले हामी तितेजिरे मेरी बासाई गाई जात्रा भुइँचालो आउनुभन्दा अगाडिसम्म गर्दाखेरि त्यहाँ पनि मैले उद्घोषकै भूमिकामा पछिल्लो समय काम गरेँ. त्यो अब अहिले गर्न लाग्दाखेरि एक हिसाबको प्रेसर जस्तो पनि हुँदो रहेछ. केही समय छुट्याएको थियो, अहिले फेरि आयो है भने जस्तो पनि हुँदो रहेछ. तर एक हिसाबको एक्साइटमेन्ट पनि छ, सँगसँगै एक हिसाबको प्रेसर पनि छ, चलिरहेको छ अहिले. त्यो त्यो बेलामा तितेजिरे मेरोबासँगै हुन्थ्यो है? होइन, त्यो तितेजिरे चाहिँ कहिले हामी तितेजिरे त धेरै ठाउँमा घुमी घुमी गरियो. जस्तो मैले सुरुमा गर्दाखेरि हामीले सुरुमा गर्दाखेरि राष्ट्रिय सभागृहमा बिआइसिसीमा पनि संसद बस्नुभन्दा अगाडि हामीले 2 वर्ष चाहिँ बिआइसिसीमा गरेका थियौँ. त्यो